श्री श्रृंगार ग्रन्थ प्रकरण 25। परमधाममा ब्रह्म आत्माहरूको प्रेम संवाद। परमधाम मूल मिलावामा श्री राजी श्यामाजी तथा ब्रह्म आत्माहरूका बीचमा परस्पर प्रेमको संवाद भयो। त्यस समयमा सबैले आफ्नो प्रेमलाई ठुलो भने। त्यसै कारणले श्री राज्यले ब्रह्म आत्माहरूलाई यो मायामय जगतको खेल देखाउनु भएको हो। ब्रह्म आत्माहरू यो जगतमा आएर यस प्रकारले निमग्न भएका छन् जहाँ श्री राज्यको शाश्वत प्रेम नितान्त प्राप्त छैन। श्री राज्यले सचेत गर्दै ब्रह्म आत्माहरूलाई यो भन्नु भएको थियो कि तिमीहरू सबैले मलाई तब मात्रै प्राप्त गर्नेछौ जब हृदयमा मेरो प्रेम धारण गर्नेछौ। यस प्रकारले श्री राज्यले नै ब्रह्म आत्माहरूलाई नश्वर खेलमा पठाएर त्यसमा भुलाइदिनु भयो एवं जागृत बुद्धिको ज्ञान दिएर उनीहरूलाई सचेत पनि गर्नुभयो। जुन प्रेमका लागि हामी ब्रह्म आत्माहरूले श्री राज्यसँग संवाद गरेका थियौँ, अब उहाँको त्यो प्रेमलाई प्राप्त गर्नुहोस् र उहाँको दर्शन गर्नुहोस्। ब्रह्म आत्माहरू सदैव यही नै जान्दछन् कि श्री राज्य हाम्रो नजिकै विराजमान हुनुहुन्छ। हाम्रो हातहरूद्वारा उहाँको चरण कमल ग्रहण गरिएको छ, तर पनि हामी आफ्नो दृष्टिद्वारा उहाँको दर्शन गर्न सक्दैनौँ। श्री राज्यद्वारा प्रदान गरिएको तारतम ज्ञानद्वारा यो निश्चय भएको छ एवं यसमा कुनै पनि प्रकारको सन्देह छैन कि हामी श्री राज्यकै नजिक बसेका छौँ। उहाँको निकटतालाई जान्दा जान्दै पनि हाम्रो परात्मा श्री राज्यसँग वार्तालाप गर्न सक्दैन। यो भ्रमको आवरण जुन हामीमा लागेको छ त्यो मिथ्या हो। यो जान्दा जान्दै पनि हामी मायामा भुलेका छौँ। श्री राज्य हाम्रो उपहास गर्नका लागि नै हामीबाट लुकेर बस्नु भएको छ। हाय हाय, अहिलेसम्म हामीलाई आफ्नो भुलको होस भएको छैन। वस्तुतः श्री राज्य मूल मिलावामा हाम्रो सम्मुख विराजमान हुनुहुन्छ, तर हाम्रो हृदय उहाँको चरणतर्फ अग्रसर छैन। हेर हेर, आफ्नो प्रियतमको मुखार बिन्दको दर्शनका लागि हाम्रो आँखा पनि लालायित छैनन्। यो ठुलो विडम्बना हो कि आफ्नो प्रियतमको मुखार बिन्दको मधुर वाणी सुन्नका लागि हाम्रो कानले पनि दौड लगाइरहेको छैन। थाहा छैन त्यो प्रेम अहिले कहाँ गएको छ जसमा हामी रात दिन आफ्नो प्रियतम धनीको साथमा निमग्न रहँदथ्यौँ। अब यस्तो स्थिति भएको छ कि आफ्नो प्रियतम धनीसँग मिल्नका लागि हाम्रो आत्माको अङ्ग प्रत्यङ्गहरू पनि लालायित भइरहेका छैनन्। आफ्नो प्रियतम धनीको वियोगलाई जानेर पनि हाम्रो नश्वर शरीरका यी अङ्ग प्रत्यङ्गहरू छिया छिया नै भएका छैनन्। यदि श्री राज्यको चरण कमलको स्मरण भयो भने मात्रै पनि तत्क्षण यो शरीरबाट प्राण निस्किएर जानुपर्ने हो। तर मायाको कुनै यस्तो मिथ्या बन्धन आएको छ कि जसको कारणले श्री राज्यको शाश्वत प्रेम स्मरण पनि भइरहेको छैन। हाम्रो त्यो प्रेम कहाँ गयो जुन मूल रूपले हाम्रै हृदयमा नै रहँदथ्यो, जुन हृदयमा पल मात्र पनि श्री राज्यको वियोग सहन गर्न सकिँदैन थियो। त्यसैले श्री राज्यप्रति विचार गर्न पनि किन छोडिदियो? त्यसले श्री राज्यप्रति विचार गर्न पनि किन छोडिदियो? यदि यस विषयलाई हृदयपूर्वक विचार गर्यौं भने त
श्री राज्यसँग नमिलिकन कसरी रहन सकिन्छ? परमधामको सन्देह निवारक तारतम ज्ञानलाई सुनेर पनि अहिलेसम्म यो आत्मा निन्द्रालाई समातेर किन अचेतन भइरहेको छ? जागृत भइसकेपछि सबै व्यक्तिले सपनाको कुरा गर्दछन्, तर जागृत अवस्थाका सबै कुराहरू सपनामा कहिल्यै पनि हुँदैनन्। तर अब त यो निश्चय नै जागृत अवस्थाका एक एक कुराहरू यो सपनामा भइरहेको छ। तर यो ठुलो विडम्बना हो कि जब स्वयं श्री राज्य हाम्रो हृदयमा आएर विराजमान हुनुभएको छ र पनि यो अज्ञानता कसरी रहिरहेको छ? महामती भन्नुहुन्छ, श्री राज्यले नै मद्वारा परमधामका सम्पूर्ण कुराहरू यो स्वप्नवत जगतमा व्यक्त गराउनुभयो, जसद्वारा हामी नश्वर जगतमा बसेर श्री राज्य, श्यामाजी तथा ब्रह्म आत्माहरूका बीचमा भएको वार्तालापको चर्चा एक आपसमा गरिरहेका छौँ। जुन ब्रह्म आत्माहरूलाई आफ्नो जाति स्मरण भइसकेको छ एवं परमधामको अखण्ड सुखको अनुभव भइसकेको छ र पनि श्री राज्यका यस्ता अङ्गनाहरू अहिलेसम्म नश्वर शरीरको दुःखतर्फ किन लागिरहेका छन्? जुन प्रकारले जागृत अवस्थामा परमधामको सम्पूर्ण दृश्यहरूको दर्शन गर्दथ्यौँ, तिनै दृश्यहरूलाई अब तारतम ज्ञानको माध्यमद्वारा हेर्ने प्रयत्न गर। यस प्रकारले श्री राज्यले आफ्नो चरणमा बसाएर ब्रह्म आत्माहरूलाई आफ्नो लाड प्रेमद्वारा परमधामको सुखहरूको अनुभव गराइरहनु भएको छ। श्री राज्यले हाम्रो सपनालाई पनि चालु राख्नु भएको छ, जसद्वारा हाम्रो सुर्ताले स्वप्नको शरीर धारण गरेको छ। त्यो सुर्ताले यही नश्वर शरीरद्वारा अखण्ड परमधामको सम्पूर्ण सम्पदाहरूको दर्शन गरेको छ। जब हामी स्वप्नबाट जागृत हुनेछौँ, तब हाम्रो अज्ञान रूपी निद्रा पनि उडेर जानेछ। अब हाम्रो पर आत्मा जागृत हुनेमा अलिकति पनि शङ्का छैन। अब हाम्रो हृदय यस प्रकारले प्रकाशित भएको छ कि हामी यस स्वप्नवत जगतमा पनि परमधामको कुराहरू गर्दछौँ। मानौँ अब सपनाको निद्रा समाप्त भएको छ र हाम्रो नश्वर शरीर पनि प्राणरहित भएको छ। स्वयं श्री राज्यले नै अखण्ड परमधामको दर्शन गराउनुभयो, जसको कारणले हाम्रो सपना अस्तित्वहीन भएको छ। जब फेरि सपनातर्फ हेर्दछौँ भने यस्तो लाग्दछ कि यो प्राणरहित शरीर उभिएर बुद्धिपूर्वक वार्तालाप गरिरहेको छ। श्री राज्यको आदेशद्वारा हामीले यहाँ यस्तो कौतूहलतापूर्ण खेल हेरेका छौँ। नश्वर जगतमा आजसम्म कसैले पनि दिव्य परमधामका कुराहरू स्पष्ट रूपले गर्न सकेका छैनन्। यस्तोमा श्री राज्यको आदेशले यो निष्प्राण शरीरलाई पनि अखण्ड ज्ञान प्रदान गरेर यसद्वारा परमधामका कुराहरू गराउँदछ। पर आत्माले परमधाममा रहँदै आफ्नो सुरताद्वारा स्वप्नको शरीर धारण गरेको छ। अब तारतम ज्ञानद्वारा अज्ञान रूपी निद्रा उडाइएको छ। श्री राज्यले यस प्रकारले हृदयमा जागृति प्रदान गरेर हाम्रो हृदयलाई नै परमधाम बनाइदिनु भएको हो। श्री राज्यद्वारा प्रदत्त तारतम ज्ञानद्वारा हामीलाई यो ज्ञात भयो कि उहाँको आदेशले हाम्रो परात्माको हृदयमा भ्रमको आवरण हालिदिएर त्यसलाई अचेतन बनाइदिएको र त्यसको सुरतालाई यो नश्वर जगतमा जागृत बुद्धि प्रदान गरिदियो एवं स्वप्नवत शरीरद्वारा परमधामको चर्चा गरायो। यस प्रकारले हामी ब्रह्म आत्माहरूको उपहास गर्नका लागि श्री राज्यले यस प्रकारका अनेक स्थितिहरू उत्पन्न गराइदिनुभयो। प्रेम संवादका कारण नै उहाँले यस प्रकारको स्थिति उत्पन्न गर्नुभएको हो। अब यदि उहाँले हामीलाई साहस प्रदान गर्नुभयो भने त
हामी जागृत भएर दौडिँदै उहाँसँग मिल्नेछौँ। जब सबै ब्रह्म आत्माहरू यस प्रकारले विचार गर्न लागे भने त तत्क्षण यो शरीर छुटेर जानेछ, अर्थात् हाम्रो जागृति हुनेछ। यो निश्चित बुझ्नु कि हृदयपूर्वक विचार नगर्नाले नै शरीरको अस्तित्व बनिरहँदछ। यी सबै कुराहरू श्रीराजीको आदेशले नै भइरहेको छ। वस्तुतः हृदयपूर्वक विचार गर्नाले नै प्रेमको आविर्भाव हुँदछ। हृदयमा प्रेमको आविर्भाव भएपछि यो स्वप्नवत् शरीर टिकिरहँदैन, जसलाई हामी आफ्नो मानेर बसेका छौँ। जब आफ्नो प्रियतम धनीको प्रेमको स्मरण भयो भने तब आत्माको दृष्टिमा नश्वर शरीरको अस्तित्व कसरी बनिरहन्छ र? श्री राज्यले आफ्नो ज्ञान यसै कारणले यस जगतमा पठाउनु भयो कि उहाँले ब्रह्म आत्माहरूलाई परमधामको आनन्दको अनुभव गराउन चाहनुहुन्छ। हामी ब्रह्म आत्माहरूद्वारा मागिएको यस खेलको सम्पूर्ण चाहना पूर्ण गरेर अन्तिममा उहाँले हामीलाई हिम्मत प्रदान गर्दै जागृत गर्नुहुनेछ। यदि श्री राज्यले हामीलाई हिम्मत प्रदान गर्नु भएन भने त संसारको सुखहरूको हाम्रो कामना पनि पूर्ण हुने छैन। जुन आत्मा अन्तिम समयसम्म श्री राज्यसँग विमुख नै भइरहन्छ उसलाई पनि त उहाँको अगाडि त आउनु पर्नेछ, किनभने श्री राज्यको अगाडि नदेखिएसम्म उसमाथि उपहास हुँदैन। यसैले श्री राज्यले निश्चित रूपमा नै हामीलाई हिम्मत प्रदान गर्नुहुनेछ, किनभने हिम्मत प्रदान नगरेसम्म हाम्रो उपहास गर्न पनि त सम्भव छैन। यो गूढ रहस्यलाई तब मात्रै बुझ्न सक्दछौँ जब श्यामाजीको अङ्ग स्वरूप ब्रह्म आत्माहरूका हृदयमा श्री राज्यप्रति विवेक जागृत हुनेछ। यो परमधामको गूढ रहस्य अत्यन्तै गूढ छ। श्री राज्यद्वारा हिम्मत प्राप्त भएपछि मात्रै यसको चर्चा हुन सक्दछ। तब मात्रै ब्रह्म आत्माहरूले एक आपसमा श्री राज्यको चर्चा गर्न सक्नेछन्। वस्तुतः यो हिम्मत पनि श्री राज्यको हुकुम अर्थात् आदेशले नै प्रदान गरिरहेको छ। ब्रह्म आत्मा हुने अधिकार पनि उहाँको आदेशले नै लिइरहेको छ। श्री राज्यको आदेशको कारणले नै ब्रह्म आत्माहरूको सुर्ताले नश्वर शरीर धारण गरेको हो र यस प्रकारले सबै प्रकारका आदेशहरू श्री राज्यको चरणको अधीन छ। ब्रह्म ज्ञान तथा प्रेम पनि श्री राज्यको आज्ञाद्वारा नै प्राप्त हुँदछ। श्री राज्यको चर्चा, विवेक तथा ज्ञान पनि उहाँको आज्ञाद्वारा नै प्राप्त हुँदछ। जोश तथा चेतना पनि यही आदेशको अधीन छ। यस प्रकारले सुरुदेखि लिएर अन्त्यसम्म हामी सबै आदेशकै अधीनमा छौँ। हामी ब्रह्म आत्माहरू परमधाममा श्री राज्यसँग प्रेमपूर्वक वार्तालाप गर्दथ्यौँ। अहिले त्यो सम्बन्ध बिल्कुलै छैन र न त श्री राज्यको दर्शन गर्ने चाहना हाम्रो हृदयमा बनेको छ। हामी सबै त मूल मिलावामा नै बसिरहेका छौँ। यही मूल मिलावामा नै प्रेम संवाद भएको हो। तर पनि श्री राज्यले यस्तो खेल देखाइदिनु भयो कि जसको कारणले गर्दा अब हाम्रो एक शब्द पनि परमधामसम्म पुग्न सक्दैन। हामी ब्रह्म आत्माहरू मूल मिलावामा नै मिलेर बसिरहेका छौँ। कोही पनि आफ्नो स्थानबाट उठेका छैनन्। परमधाममा यो घटना भएको एक क्षण पनि बितेको छैन। यस प्रकारले श्री राज्य प्रदत्त परमधामको जागृत ज्ञान तारतम्यद्वारा हाम्रो हृदय सन्देह रहित भएको छ। प्रेमपूर्वक मिल्नाले छुट्टै आनन्दको अनुभव हुँदछ। साथै पहिचानपूर्वक अर्थात् श्री राज्यलाई चिनेर उहाँसँग मिलन हुनुको आनन्द झन् बेग्लै प्रकारको प्राप्त हुँदछ। यस प्रकारले ज्ञानद्वारा विभिन्न प्रकारका सुखहरूको अनुभव हुँदछ।
एवं प्रेमद्वारा एकात्म भावमा निमग्न भइन्छ। यसैले ब्रह्म आत्माहरू हो यथार्थ ज्ञान र पूर्ण पहिचानबाट प्राप्त सुख आफ्नो ठाउँमा महत्त्वपूर्ण छन्। श्री राज्यको आज्ञाले नै संक्षिप्त रूपमा यी सबै कुराहरू मबाट भनाइरहेको छ। यसलाई आफ्नो हृदय धाममा ग्रहण गर्नु। यदि ब्रह्म आत्माहरूका हृदयमा कहिल्यै प्रेम नै प्रकट भएन भने त उनीहरू कसरी शान्तिसँग बस्न सक्नेछन्? तारतम ज्ञानद्वारा श्री राज्य तथा परमधाम प्रति निस्सन्देह भएपछि ब्रह्म आत्माहरू परमधाम बिना कसरी रहन सक्दछन्? ब्रह्म आत्माहरूका हृदयमा किन प्रेम भाव जागृत हुँदैन? यसका लागि ब्रह्म आत्माहरूले पूर्ण प्रयत्न गर्नुपर्दछ। सबै आत्माहरूले त्यही मार्गको अनुसरण गर्नुपर्दछ जुन मार्गमा सद्गुरु श्री देवचन्द्रजी महाराजले हिँड्नुभयो। जबसम्म हृदय पवित्र हुँदैन तबसम्म यो मिथ्या जगतको मोह छुट्ने छैन। यसैले आफ्नो हृदयलाई परमधाम बनाएर आफ्नो पथ प्रदर्शक सद्गुरु महाराजको निर्देशनमा हामीले हिँड्नु पर्दछ। यो भवसागरको जलले हृदय पवित्र हुन सक्दैन। यसका लागि त परमधामको शाश्वत प्रेम रूपी जल नै चाहिँदछ। श्री राज्यको अनुपम सौन्दर्य रूपी सागरमा निमग्न भएपछि मात्रै हृदय पवित्र हुन सक्दछ। यो नश्वर जगतमा रहेर हृदयलाई पवित्र बनाउने अरू कुनै उपाय नै छैन। जब हामीलाई बाटो देखाउने सद्गुरुको मार्गलाई प्रेमपूर्वक अनुसरण गर्नेछौँ तब सद्गुरुले नै हामीलाई हाम्रो गन्तव्य स्थानमा पुर्याइदिनुहुनेछ। अब म ती ब्रह्म आत्माहरूको कर्मको कुरा गर्दछु जसले पूर्ण ब्रह्म परमात्माको यथार्थतालाई स्वीकार गरेका छन्। पूर्ण ब्रह्म परमात्माको प्रेमको पूर्ण पहिचान भएपछि मात्रै उनीहरू सन्देह रहित बनेका छन्। जब ब्रह्म आत्माहरू प्रार्थनाद्वारा आफ्नो शरीरलाई शुद्धि गर्दछन् तब उनीहरू हिन्दू तथा मुसलमान दुवैको कर्म मार्गभन्दा माथि उठेर परमधामको जमुनाजी र हौज कौशर तालमा डुबुल्की लगाउँदछन्। जब उनीहरूको हृदयमा आफ्नो धनीको वियोगको आगो दन्किन लाग्दछ तब उनीहरूको हृदय निर्मल हुँदछ। यस प्रकारले परमधामका आत्माहरू लौकिक कर्म बन्धनहरूबाट आफ्नो हृदयलाई अलग गर्दछन् र निर्भय भएर लोक व्यवहारबाट निश्चिन्त हुँदछन्। 14 लोकहरूबाट विमुख भएर परमात्मातर्फ उन्मुख हुनु नै उहाँलाई गरिएको साँचो प्रार्थना हो। ब्रह्म आत्माहरूले नश्वर जगतलाई परित्याग गर्दछन् र अखण्ड परमधामलाई ग्रहण गर्दछन्। यही नै गुण र स्वभाव ब्रह्म आत्माहरूको यथार्थ ज्ञान एवं पूर्ण पहिचानको पूर्ण ब्रह्म परमात्माको पूर्ण पहिचान हो। यही नै गुण र स्वभाव ब्रह्म आत्माहरूको यथार्थ ज्ञान एवं पूर्ण ब्रह्म परमात्माको पूर्ण पहिचान हो। अक्षरधाम भन्दा पर अक्षरातीत परमधाम छ। रसुल मुहम्मदको सुर्ता यही परमधामसम्म पुग्यो। ब्रह्म आत्माहरू पनि यही परमधामबाट यो जगतमा अवतरित भएका छन् र ब्रह्म ज्ञानद्वारा नै उनीहरू यहाँबाट परमधामसम्म पुग्नेछन्। जब ब्रह्म आत्माहरू आफ्नो प्रियतम धनी भन्दा अतिरिक्त अरू केही पनि देख्दैनन् तब मात्रै उनीहरूलाई ब्रह्मज्ञानको सुधि भयो भनेर बुझ्नु पर्दछ। जब उनीहरू यस प्रकारको ज्ञान प्राप्त गर्दछन् तब मात्रै उनीहरूलाई अखण्ड सुखको अनुभव हुनेछ। ब्रह्म आत्माहरूको कर्मकाण्ड यही नै हो कि उनीहरू पल मात्रका लागि पनि श्री राज्यको चरणको आश्रय छोड्दैनन्।
उनीहरू परमधामलाई आफ्नो अखण्ड घर सम्झिएर श्री राज्यको चरणलाई छोड्दैनन्। कुरानमा सङ्केत रूपमा मुहम्मद, ईसा, इमाम तथा परमात्माको घरको वर्णन गरिएको छ। ती तीनवटै स्वरूप श्री श्यामाजीको हो र उहाँले कृपालु परमात्मा तथा परमधामको दर्शन गराउनुहुनेछ। नश्वर जगतका जीवहरू बाह्य दृष्टिद्वारा पहाड पर्वतहरूलाई पूज्य स्थल मान्दछन्। परमात्मातर्फ उनीहरूको दृष्टि नै हुँदैन। परमधामतर्फ उनीहरूको दृष्टि नहुनाले नै उनीहरू नश्वर जगतका पर्वतहरूलाई पूज्य मानेर त्यसैतर्फ लागिरहँदछन्। परमात्माले त परमधामलाई नै पूज्य स्थल बताउनु भएको छ। त्यो परमधाम अब ब्रह्मात्माहरूको हृदय स्थलमा रहेको छ। यसका अतिरिक्त माथि, तल, दायाँ बायाँ कहीँ पनि परमधाम देखिँदैन। त्यो त सदैव ब्रह्मात्माहरूको हृदय स्थलमा नै छ। यो संसारमा दुई प्रकारको हृदयको वर्णन गरिएको छ। त्यसमध्ये एक मजाजी अर्थात् असत्य प्रिय तथा अर्को हकीकी अर्थात् सत्य प्रिय छ। यी दुवैको निरूपण हक्की सुरत अर्थात् श्री प्राणनाथजी बिना अरू कसैबाट पनि हुन सक्दैन। यही हक्की सुरत माथि स्वयंलाई परब्रह्म परमात्माको स्वरूप मानी समर्पित गरिदिनु नै ब्रह्म आत्माहरूका लागि व्रत, पूजा, अर्चना, समर्पण तथा तीर्थ दर्शन आदि मानिएको छ। ब्रह्म आत्माहरू परब्रह्म परमात्माका अतिरिक्त अरू केही पनि देख्दैनन्। आफ्नो प्रियतमको दर्शन नै उनीहरूको आहार हो। आफ्नो प्रियतम धनीको परिक्रमा गर्दा नै ब्रह्म आत्माहरूलाई आराम मिल्दछ। आफ्नो प्रियतम धनीको दर्शन नै ब्रह्म आत्माहरूका लागि खानु, पिउनु, मिलाप तथा परिचर्चा हो। आफ्नो प्रियतम धनीको दर्शनमा नै उनीहरूको पूर्ण मित्रता परिलक्षित हुँदछ। यही दर्शनद्वारा नै उनीहरूमा श्री राज्यको दिव्य तेजको वर्षा हुँदछ। यसैले आफ्नो हृदयभित्र श्री राज्यको स्वरूपलाई धारण गर्नुपर्दछ। जब उहाँको पूर्ण स्वरूप हृदयमा अङ्कित हुँदछ तब आत्मा तथा परात्मा एकसाथ जागृत हुनेछन्। हे ब्रह्म आत्माहरू हो, यो हाम्रो कर्मकाण्डको सिँढी हो, अर्थात् श्री राज्यको स्वरूपलाई हृदयमा धारण गर्नु नै कर्मकाण्डको वास्तविकता हो। यसमा तिमीहरू राम्रोसँग किन विचार गर्दैनौ? श्री राज्य र श्यामाजी हाम्रो हृदय मन्दिरको सिंहासनमा विराजमान हुनुहुँदछ। जसले आफ्नो हृदयमा श्री राज्यको स्वरूपलाई स्थापित गरेर उहाँसँग प्रेमका कुराहरू गरेका छैनन्, ती ब्रह्म आत्माहरूको भाग्यमा दिव्य परमधाम लेखिएको छ। दिव्य परमधाम लेखिएको छ भनेर कसरी भन्न सकिन्छ? यो यथार्थतालाई ब्रह्म आत्माहरूका अतिरिक्त अरू कसैले ग्रहण गर्न सक्दैनन्। केवल ब्रह्म आत्माहरूले नै आफ्नो प्रियतम धनीको सानिध्य प्राप्त गरेर शङ्का रहित भएर उहाँसँग प्रेमपूर्वक वार्तालाप गर्न सक्दछन्। यदि तिमीलाई पूर्ण ब्रह्म परमात्माको यथार्थ ज्ञान प्राप्त गर्नु छ भने तिमी सर्वप्रथम मृत्युको शर्बत पिउ, अर्थात् यो नश्वर संसारको मिथ्या अभिमानलाई मेटाइदेऊ। यस प्रकारले मिथ्या अभिमानलाई त्यागेर पूर्ण ब्रह्म परमात्माको सम्मुख हो र उहाँको साथमा एकान्त वार्ताको आनन्द प्राप्त गर। जबसम्म यो शरीरको अभिमान समाप्त हुँदैन तबसम्म आत्मा जागृति हुँदैन। वस्तुतः आत्माले आफ्नो प्रियतम धनीसँग वार्तालाप गर्नमा सक्षम हुँदछ। जब तिम्रो वचन, कर्म तथा मनस्थिति आफ्नो प्रियतम धनीतर्फ उन्मुख हुनेछ तब मात्रै तिम्रो देह अभिमान समाप्त हुनेछ।
तत्पश्चात आत्मालाई परमधामको सुगन्ध प्राप्त हुनेछ। अब तिमी आत्मा दृष्टिद्वारा श्रीराजीको दर्शन गर, आत्माको आवाजद्वारा उहाँसँग वार्तालाप गर एवं आत्माको कानद्वारा नै उहाँका वाणीहरूलाई सुन। यस प्रकारले हृदयमा लागेका अज्ञानका आवरणहरूलाई हटाउन सकिन्छ। हे ब्रह्म आत्माहरू हो, यसमाथि विचार गर। जब तिमीहरूको भनाइ कर्तव्य कर्ममा परिणत हुनेछ तब आत्मामा कुनै पनि प्रकारको आवरण रहने छैन। उसलाई श्रीराजीको दर्शनको सुगन्ध अवश्य आउन लाग्नेछ। यस प्रकारले सन्देह रहित भएर श्रीराजीको दर्शन गर एवं निसन्देह भएर उहाँको प्रति उत्तरलाई सुन। यही नै ब्रह्म आत्माहरूको प्रेमको र पूर्ण पहिचानको पराकाष्ठा हो कि उनीहरू आफ्नो प्रियतम धनीसँग अन्तरङ्ग वार्तालाप गर्दछन्। ब्रह्म आत्माहरू आफ्नो धनीका वचनहरूमाथि हृदयपूर्वक विचार गरेर हृदयबाट भ्रमरूपी पर्दालाई उडाइदिँदछन्। त्यसपछि आफ्नो प्रियतम धनीसँग मिलेर अखण्ड परमधामको चर्चा गर्न लाग्दछन्। हे आत्मा, अब तिमी श्रीराजी समक्ष आफ्नो गोप्य कुराहरू प्रकट गर। यस प्रकारले आफ्नो प्रियतम धनीसँग व्यवहार गरेर आफ्नो जीवनलाई सफल बनाऊ। यस प्रकार सबै अङ्ग धन्य धन्य भएका छन्, किनकि सबैले आफ्नो धनीसँग कुराहरू गरे। यसमा आँखाले हेरेर, जिब्रोले बोलेर, कानले सुनेर तथा नाकले सुगन्ध लिएर सबैले आफ्नो आफ्नो गुण अनुरूप स्वयंलाई धन्य बनाए। यस प्रकारले अनुरागिनी आत्माहरूले आफ्ना सबै अङ्गहरूलाई धन्य बनाए। त्यही आत्मा वास्तवमा अनुरागिनी कहलाउँदछिन्, जसको हृदयलाई श्रीराजीले आफ्नो परमधाम बनाउनु भएको छ। श्रीराजीसँगको सम्बन्ध बिना उहाँसँग प्रेमालाप हुन सक्दैन। यो वार्तालाप त यस्तै प्रकारले सम्भव हुन सक्दछ। यस प्रकारले जागृत बुद्धिको यो तारतम्य ज्ञानले स्पष्ट गर्दछ। ब्रह्म आत्माहरूको वास्तविकता एवं पूर्ण पहिचानमा पनि दुई प्रकारको भाव देखिँदछ। कोही ब्रह्म आत्माहरू आफ्नो प्रियतम धनीको प्रेममा मग्न हुँदछन् भने कोही तारतम्य ज्ञानमा लीन भएर ब्रह्मज्ञानी हुँदछन्। यस प्रकारले प्रेम र ज्ञान दुवै नै ब्रह्म आत्माहरूको सम्पत्ति हो। यसमध्ये प्रेमको कारणले उनीहरू श्रीराजीसँग एकात्म भावमा निमग्न हुँदछन् भने ब्रह्मज्ञानद्वारा परमधाम तथा श्रीराजीसँग आनन्दको अनुभव गर्दछन्। ब्रह्म आत्माहरूलाई नै तारतम्य ज्ञानको पूर्ण पहिचान छ। यिनीहरू नै श्रीराजीका योग्य तथा सत्यनिष्ठ सेविकाहरू कहलाउँदछन्। यिनीहरूको महिमा अत्यन्तै श्रेष्ठ छ, किनकि श्रीराजी यिनीहरूसँग प्रेमालाप गर्नुहुँदछ। तारतम्य ज्ञानमा कुनै पनि प्रकारको कुनै शङ्का छैन। यसले त परमधामको बाह्य तथा आन्तरिक वर्णन गर्न सक्दछ। जुन प्रकारले परमधाममा परात्माले श्रीराजीसँग वार्तालाप गर्न सक्दछ, त्यस्तै प्रकारले ब्रह्म आत्माहरूले पनि यहाँ तारतम्य ज्ञानद्वारा श्रीराजीसँग वार्तालाप गर्दछन्। जब श्रीराजीले आफ्ना आत्माहरूलाई अपार सुख दिन चाहनुहुन्छ, तब सर्वप्रथम उनीहरूलाई ब्रह्म ज्ञान दिएर सन्देह रहित बनाइदिनुहुन्छ, जसको फलस्वरूप ब्रह्म आत्माहरू श्रीराजीसँग वार्तालाप गर्दै हौज कौशर ताल एवं जमुनाजी आदिको दर्शन पनि गर्दछन्। जुन ब्रह्म आत्माहरूले तारतम्य ज्ञानको रहस्यलाई चिनेर त्यसलाई ग्रहण गरेका छन्, यसरी एक आपसमा विचार गर्नाले नै उनीहरूको मनस्थिति श्रीराजीतर्फ उन्मुख भएर जाँदछ, जसले गर्दा श्रीराजीसँग उनीहरूको अन्तरङ्ग वार्ता हुँदछ।
हे ब्रह्म आत्माहरू हो, श्री राज्यले यस प्रकारले मबाट भनाइरहनु भएको छ कि यी वाणीहरू सुनेर तिमीहरूको मनस्थितिले तिमीलाई श्री राज्यको नजिक पुर्याइरहेको छ। अब उहाँले आफ्ना आत्माहरूसँग एकान्तमा वार्ता गर्न चाहनुहुन्छ। जागृत भएपछि श्री राज्यले ब्रह्म आत्माहरूसँग वार्तालाप त गर्नु नै हुनेछ, तर यो आत्माले अहिले यही नै आनन्दको अनुभव गर्न चाहदछ, किनकि यो अवसर आनन्दको अनुभूतिको हो। पछि त सबै ब्रह्म आत्माहरूले आनन्दको अनुभव गर्नेछन्। वस्तुतः ब्रह्म आत्माहरूले एक क्षणको पनि विरह सहन गर्न सक्दैनन्, तर त्यो विरहको क्षण सहेको अहिले धेरै लामो समय व्यतीत भएको छ। परमधामका आत्माहरू यस प्रकारले भुलेर श्री राज्यको पूर्ण पहिचानलाई कसरी छोड्न सक्नेछन्? श्री राज्यको पहिचान पनि उहाँकै कृपाद्वारा हुन सक्दछ। उहाँको कृपा बिना हामी उहाँलाई कसरी पहिचान गर्न सक्नेछौँ र? उहाँसँगको मित्रता तब मात्रै हुन सक्दछ जब दुवैतर्फ अर्थात् श्री राज्य र ब्रह्म आत्माहरूबाट प्रेमको भाव समान रूपले जागृत हुनेछ। श्री राज्यको पूर्ण पहिचान भएपछि मात्रै हृदयमा प्रेम भाव आउँदछ एवं त्यही प्रेमद्वारा उहाँको दर्शनको सौभाग्य प्राप्त हुँदछ। यही प्रेमद्वारा श्री राज्यसँग मिलन हुन सक्दछ र भित्र लागेको अज्ञानको पर्दा खुल्न सक्दछ। यही प्रेमका लागि नै श्री राज्यसँग प्रेम संवाद भएको हो। त्यो प्रेम हृदयमा तब मात्रै प्रकट भयो जब स्वयं श्री राज्यले त्यसलाई दिनुभयो। निश्चय नै श्री राज्यले ब्रह्म आत्माहरूलाई आफ्नो ज्ञान तारतम प्रदान गरेर उनीहरूको हाँसो उडाउनु भएको छ। जब उहाँले आफ्नो प्रेम प्रदान गर्नुभयो तब ब्रह्म आत्माहरू प्रसन्न भएर उहाँसँग मिल्न सके। महामती भन्नुहुन्छ, हे ब्रह्म आत्माहरू हो, सबै कुराहरूको सार यही नै हो। यी सबै कार्यहरू श्री राज्यको आदेशद्वारा नै भएको हो। उहाँकै आदेशद्वारा नै इमाम अर्थात् महामती श्री प्राणनाथ जी, मसीह अर्थात् श्री देवचन्द्र जी तथा रसुल मुहम्मद यो जगतमा अवतरित भएका हुन्।